नमस्कार सबैजनालाई। सदाझैँ आज पनि 2077 फागुन 26 गतेको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू लिएर आएकी छु। यो भिडियो हजुरहरूलाई निकै उपयोगी हुनेछ। प्रश्न नम्बर 1, संयुक्त राष्ट्र सङ्घको विकास नीति समिति CDP-ले नेपाललाई कति अवधिको तयारी समय दिएर विकासशील मुलुकमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ? 5 वर्ष, सन् 2026। संयुक्त राष्ट्र सङ्घीय विकास समिति CDP-ले नेपाललाई विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ। नेपाल अब अति कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति हुने भएको छ, तर त्यसका लागि समय भने केही पर सरेको छ। नेपालले 5 वर्षको सहुलियतपूर्ण समय पाएको छ। सन् 2021 फेब्रुअरी 22 देखि 26 सम्म चलेको CDP-को त्रैमासिक समीक्षाका क्रममा नेपालले कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नतिका लागि मापदण्ड पूरा गर्दै रहेको पाइएकाले तयारीका लागि 5 वर्ष समय दिएर यो सिफारिस गरिएको स्पष्ट पारेको। अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुन संयुक्त राष्ट्र सङ्घले आय, आर्थिक जोखिम र मानव सम्पत्तिसँग सम्बन्धित 3 वटा मापदण्ड तोकी सो अनुसारका सूचक पूरा हुनुपर्ने शर्त राखेको भए पनि 2 वटा मापदण्ड मात्र पूरा भए स्तरोन्नति हुन सकिने प्रावधान छ। आर्थिक जोखिम तथा मानव सम्पत्ति सूचकमा तोकिएको न्यूनतम अङ्क कायम भएकाले नेपाल सन् 2015 मै अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नतिका लागि योग्य थियो, तर नेपालकै अनुरोधमा यस्तो स्तरोन्नतिलाई स्थगन गरिएको थियो। स्तरोन्नतिका लागि महत्त्वपूर्ण सूचक प्रति व्यक्ति आम्दानीमा भने नेपाल अहिले पनि न्यूनतम सीमा भेट्न सकेको छैन। स्तरोन्नतिका लागि प्रति व्यक्ति आय $1230 अमेरिकी डलर वार्षिक हुनुपर्नेमा पछिल्लो मानव विकास सूचकाङ्क अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय $1027 अमेरिकी डलर मात्रै रहेकाले यसलाई वृद्धि गरी न्यूनतम बिन्दुमा पुर्याउनु पर्ने दायित्व तथा चुनौती नेपालका अगाडि रहेको छ। राष्ट्रसङ्घको प्रचलन अनुसार नयाँ स्तरोन्नति मुलुकले थप 3 वर्ष तयारीका लागि समय पाउने प्रावधान छ। नेपालले 2024 सम्ममा स्तरोन्नतिका लागि निर्धारित 3 वटै मापदण्ड पूरा गर्नुपर्ने हो, तर कोभिड-19 का कारण उत्पन्न विश्वव्यापी असामान्य अवस्थामा नेपालले गरेको विशेष अनुरोध अनुसार 2 वर्ष बढाई सन् 2026 सम्ममा यस्ता सूचक पूरा गर्न पाउने सुविधा पाएको छ। त्यसैगरी सन् 2030 मा नेपाललाई मध्यम आयको देश बनाउने पनि चुनौती रहेको छ। अमेरिकी सरकारद्वारा प्रदान गरिएको अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्राप्त गर्ने नेपाली किशोरी को हुन्? मुस्कान खातुन हुन्। तेजाब आक्रमणमा परेकी खातुन तेजाब आक्रमण अन्त्यको अभियानमा लागेकी। सोही कार्यक्रमको उच्च मूल्याङ्कन गर्दै उनलाई सो सम्मान प्रदान गरिएको। धम्की र सामाजिक दबावको सामना गर्दै मुस्कानले तेजाब आक्रमण विरुद्ध कडा कानुन र सजायका लागि पहल गर्दै आएकी। बुटवल स्थित मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 21 गते। फ्रान्सका पूर्व राष्ट्रपति निकोलासा सारकोजीलाई न्यायाधीशलाई घुस दिने प्रयास गरेको आरोपमा
3 वर्ष जेल सजायको फैसला कहिले सुनाइएको हो? सन् 2021 मार्च 1 मा। फ्रान्सको इतिहासमा भ्रष्टाचारको मुद्दामा जेल जाने सार्कोजी दोस्रो राष्ट्रपति हुन्। यसअघि मार्शल फिलिपलाई पनि अदालतले जेल पठाएको थियो। सन् 2021 मार्च 8 मा मनाइएको 111औं अन्तर्राष्ट्रिय नारी दिवसको नारा के हो? वुमेन इन लिडरसिप। वुमेन इन लिडरसिप एचिभिङ एन इक्वल फ्युचर अन अ कोभिड-19 वर्ल्ड। वुमेन इन लिडरसिप एचिभिङ एन इक्वल फ्युचर इन अ कोभिड-19 वर्ल्ड। राष्ट्रिय नारा महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्धि नेपालको आधार। प्रश्न नम्बर 6, नेपालमा सरकारद्वारा सामाजिक स्वास्थ्य सुरक्षा स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2072 चैत 25 मा। स्वास्थ्य उपचारमा हुने खर्चको भारलाई अग्रिम व्यवस्थापन गरी आम नागरिकको उपचारमा सहज पहुँच पुर्याउने उद्देश्य साथ यो कार्यक्रम सञ्चालन गरिएको। नेपालमा पहिलो पटक पूर्वाधार सम्मेलनको आयोजना कहिले गरियो? विक्रम सम्वत 2071 कार्तिक 25 देखि 26 काठमाडौँ। प्रश्न नम्बर 8, नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको हो? 2077 फागुन 22 गतेदेखि। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तयार पारेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै अभियान थालनी गरिएको। सूचीकरण अभियान पश्चात सरकारबाट उपलब्ध हुने सेवा सुविधा वास्तविक किसानले पाउने विश्वास गरिएको। युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन भएको। राष्ट्रिय अरनिको सम्मान 2077 कसलाई प्रदान गरियो? कलाकार शङ्करनाथ रिमाल र सन्त कुमार शाक्य। पुरस्कार राशि 1 लाख। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले विभिन्न 7 विधामा राष्ट्रिय ललित कला पुरस्कार प्रदान गरेको। पुरस्कृत हुनेमा मिलन शेरचन हस्तकला, सुरेश लवट परम्परागत मूर्तिकला, भूषण दुवाल आधुनिक मूर्तिकला, गणेश जोशी आधुनिक चित्रकला, कृष्णराम घेमेसु परम्परागत चित्रकला, लक्ष्मण मण्डल लोककला र प्रमिला लामा वास्तुकला तथा अन्य सृजनात्मक कला रहेका। पुरस्कारको राशि जनै 60,000 रुपियाँ रहेको। त्यस्तै कलाकार केशव खानलाई ललित कला राष्ट्रिय पत्रकारिता पुरस्कार 2077 एवं लय मैनालीलाई ललित कला राष्ट्रिय लेखन पुरस्कार 2077 प्रदान गरिएको। प्रश्न नम्बर 10, युरो 3 केसँग सम्बन्धित छ? सवारी मापदण्ड। इन्वार केसँग सम्बन्धित छ? बाँस र बेतबाँस। इन्वार बाँस र बेतबाँससँग सम्बन्धित छ। प्रश्न नम्बर 12, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961। वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएको सहयोग गर्ने उद्देश्य साथ यो संस्था स्थापना भएको। विविध पक्ष राजनीतिक, धार्मिक, सांस्कृतिकका कारण आस्थाका बन्दीको अभिलेख तयार गरी तिनीहरूको मुक्तिको लागि सम्बन्धित मुलुक समक्ष अनुरोध साथ सिफारिस गर्ने कार्य यसले गर्छ।
अन्तर्राष्ट्रिय क्षमादान संगठन भनेर पनि चिनिने यस संस्थाको स्थापना बेलायतका कानुनविद पिटर वनेन्सनको सक्रियतामा भएको। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको। प्रश्न नम्बर 13। CNN हिरो घोषित हुने पहिलो नेपाली को हुन्? अनुराधा कोइराला। दोस्रो नेपाली पुष्पा बस्नेत। प्रश्न नम्बर 14। नेपाल सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच शान्ति सम्बन्धी 3 बुँदे सहमति पत्रमा हस्ताक्षर कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 21 मा। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा महासचिव विप्लवको उपस्थितिमा फागुन 21 मा गृह मन्त्री तथा सरकारी वार्ता टोलीका प्रमुख रामबहादुर थापा बादल र नेकपा प्रवक्ता तथा वार्ता टोली प्रमुख खड्गबहादुर विश्वकर्मा प्रकाण्डद्वारा 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गरिएको। सरकारी र विप्लव समूहको वार्ता टोली बीच 20 गते 3 बुँदे सहमति भएको थियो। सो सहमतिलाई फागुन 20 गते बसेको मन्त्री परिषद बैठकले पारित गर्दै विप्लव समूहमाथि लाग्दै आएको प्रतिबन्ध फुकुवा गर्न निर्णय गरेको थियो। प्रश्न नम्बर 15। ब्लड मनी भनेको के हो? मृत्युदण्डको सजाय पाएको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिई आरोपी पक्षलाई बचाउने गरी दुवै पक्षको हित गर्न गरिने रकमको आदान प्रदान। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगद्वारा नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धमा पारित प्रस्तावलाई के भनिन्छ? आइटम 19। प्रश्न नम्बर 17। मर्स नामक श्वास प्रश्वास सम्बन्धी रोग सन् 2015 मा कुन देशमा देखा परेको थियो? दक्षिण कोरियामा। प्रश्न नम्बर 18। पर्वत आरोहणका लागि खुल्ला गरिएको नेपालको पहिलो हिमाल कुन हो? अन्नपूर्ण हिमाल। प्रश्न नम्बर 19। केन्द्रीय तथ्याङ्क विभागले कुल ग्रास्थ उत्पादन जीडीपी गणनाको आधार वर्ष परिवर्तन गरी नयाँ आधार वर्ष कुन कायम गरेको छ? सन् 2010-11। हालको राष्ट्रिय लेखा तथ्याङ्कको आधार वर्ष सन् 2000 र 2001 प्रतिस्थापन गरी नयाँ आधार वर्ष कायम गरिएको। नयाँ आधार वर्षपछि देशको अर्थतन्त्रका आकार बढेको छ। विभागका अनुसार सन् 2000 र 2001 लाई आधार वर्ष भन्दा अर्थतन्त्रको आकार 37 खर्ब 67 अर्बको थियो। नयाँ आधार वर्ष सन् 2010 र 11 लाई आधार मान्दा अर्थतन्त्रको आकार बढेर 39 खर्ब 43 अर्ब 70 करोड रुपियाँ पुगेको। अर्थतन्त्रमा अन्तर्राष्ट्रिय मापदण्ड र सिद्धान्त अनुसार नै नयाँ आधार वर्ष परिवर्तन भएको विभागले जनाएको। नेपालले पनि अन्य देशले जस्तै 10 वर्षमा आधार वर्ष परिवर्तन गरेको। केही विकसित देशले भने 3 देखि 5 वर्षमा आधार वर्ष परिवर्तन गर्दै आएको पाइन्छ। नेपालको इतिहासमा यो 5औं आधार वर्ष हो। विभागले 2077 फागुन 20 गते आयोजना गरेको कार्यक्रममा राष्ट्रिय योजना आयोग उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेलले आधार दर र गत वर्षको परिमार्जित जीडीपी प्रस्तुत गरिएको बताएका। थ्याङ्क यू।